नमस्ते, फेरि पनि नमस्ते सबैजनालाई। मेरो नाम तप्सिर मिक्रानी, म प्रोडक्ट इन्चार्ज यहाँ दिगोबाट। फेरि पनि हामी एउटा अर्को बिजुली गाडी लिएर आएको छौँ। यो चाहिँ 20 सिटको हाम्रो E6 मोडल हो, मिनी बस। आउनुहोस्, म तपाईँलाई गाडीको भित्रको देखाउँछु। सो जस्तै हामीले हाम्रो अर्को अघिल्लो गाडीहरूमा देखायौँ, सबै अटोमेटिक हुन्छ होइन। यो पनि त्यस्तै हो, अटोमेटिक हुन्छ, लगभग फुल फङ्सन हुन्छ यसमा। यसमा पनि अटोमेटिक ट्रान्समिसन हुन्छ, 7 इन्चको टच स्क्रिन हुन्छ यसमा। त्यो पनि तपाईँको भेहिकल मोनिटरिङ सिस्टमहरू हुन्छन्, प्रिमियम साउन्ड सिस्टम भयो। यो चाहिँ 20 सिटको इलेक्ट्रिक मिनी बस भनिन्छ यसलाई। यो तपाईँको जोइलङ कम्पनीको E6 मोडल हो। जस्तै म तपाईँलाई यहाँको भित्रको एकचोटि म भनिदिन्छु। सो अटोमेटिक ट्रान्समिसन हुन्छ, यहाँ तपाईँले यहाँ एकचोटि फोकस गर्न सक्नुहुन्छ। भित्र आर एन डी, माथि चाहिँ रिभर्स, बिचमा न्युट्रल, तल चाहिँ ड्राइभ। यसरी चाहिँ तपाईँको अटोमेटिक ट्रान्समिसन हुन्छ, माथि रिभर्स, बिचमा न्युट्रल, तल ड्राइभ। यो चाहिँ ह्यान्ड ब्रेक भयो। यहाँ तपाईँको यहाँको स्क्रिनमा माथि सबै हेर्न सक्नुहुन्छ। यो तपाईँको न्युट्रल भयो, यसरी नै ड्राइभ मोडमा राख्दा ड्राइभ देखाउँछ। यहाँ तपाईँको स्क्रिनमा ओडोमिटरहरू भयो, भोल्टेजको, यहाँ चार्जिङ पर्सेन्टेज देखायो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अहिले 98% छ। त्यसरी नै तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, हाम्रो यो 7 इन्चको टच स्क्रिन हो। अब यो यसमा तपाईँको भेहिकल मोनिटरिङ सिस्टम पनि दिएको छ, र साथै कार डायग्नोसिस फिचर पनि दिएको छ। जस्तै भेहिकल मोनिटरिङ सिस्टम अन्तर्गत के छ भने, तपाईँको भोल्टेजको सबै डिटेल देखाउँछ, यहाँ इलेक्ट्रिसिटी कति कन्ज्युम गरिरहेको छ त्यो देखायो। यहाँ एनर्जी भनेको यो तपाईँको चार्ज हो। जस्तै यहाँ त यहाँ पनि तपाईँले अघि हेर्नुभयो, एसओसी भनेको सिस्टम अन चार्ज हुन्छ होइन, 98% देखाइरहेछ। यहाँ पनि तपाईँको 98% देखाइरहेछ। अब गुड्ने बेलामा तपाईँको करेन्ट चाहिँ कति कन्ज्युम गर्छ त्यो चाहिँ यहाँ देखाउँछ। त्यो हिसाबले तपाईँले आफ्नो भनौँ न एक लेभलको कन्ट्रोल गर्न सक्नुहुन्छ एनर्जी। मानौँ न तपाईँलाई अब 10 किलोमिटर मात्रै जानुपर्ने छ भने कसरी म जाने, कतिसम्म बचाएर म जान सक्छु भनेर त्यो पनि एउटा कन्ट्रोल गर्न सकिन्छ। अनि यसमा तपाईँको अब प्रिमियम साउन्ड सिस्टम छ, एफएम रेडियो भएको, ब्लुटुथ कनेक्टिभिटी, यो खासमा एन्ड्रोइड अटो हो। सो सबै कुरा कन्ट्रोल गर्न मिल्यो। अब यसमा एसी हिटर होइन, तपाईँको प्रिमियम लेदर सिट छ, फराकिलो, तपाईँको हाइएस्टभन्दा फराकिलो सिटहरू छ यसमा। सो यो जस्तै 3 वटा गियर भयो होइन, हजुर हजुर, हजुर, यसमा चाहिँ अब सेम नै हो, सिङ्गल स्पिड ट्रान्समिसन भनिन्छ यसलाई। माथि थिचेर रिभर्स, बिचमा न्युट्रल, तल ड्राइभ, र साथै यसमा 2 वटा तपाईँको मोड पनि दिएको छ, ड्राइभिङ मोड। यहाँ हेर्नुभयो भने इको थिच्दा चाहिँ तपाईँको इको यहाँ सो पनि गर्छ, इकोनोमिकल ड्राइभिङ। इकोनोमिकल ड्राइभिङमा के हुन्छ, तपाईँको स्पिड चाहिँ लिमिट हुन्छ 80 स्पिड 80 लिमिट हुन्छ, र रेन्ज तपाईँको यो गाडीको जुन तपाईँको 210 किलोमिटर छ त्योभन्दा पनि बढी आउँछ। कि जस्तै 7 तपाईँको इको मोडमा भयो भने, एक त यसमा रिजेनेरेटिभ ब्रेकिङ सिस्टम छ होइन, रिजेनेरेटिभ ब्रेकिङ सिस्टम जुन मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु, ओभरअलमा जाँदा ब्रेक थिच्दा चाहिँ रेन्ज बढेर आउँछ। सो तपाईँको त्यो भनेको एउटा ड्राइभिङ स्टाइलमा पनि धेरै डिपेन्ड गर्छ, तपाईँले गाडी कसरी चलाइरहनु भएको छ, कतिको पिलर चलाइरहनु भएको छ होइन, एक्सिलरेसन कतिको भनौँ न कतिको पुस गरिरहनु भएको छ भने त्यसमा पनि डिपेन्ड गर्छ। टप स्पिड यसको 100 हुन्छ, यो चाहिँ इको भयो, इकोमा चाहिँ 80 जान्छ, नर्मल मोडमा चाहिँ 100 जान्छ। हजुर, अब म तपाईँलाई पछाडिको सिट्सहरू पनि देखाउँछु। जस्तै एसीको फङ्सनहरू पनि यहाँ छ है, हजुर, यसमा तपाईँको एसी हिटर होइन, यहाँ हेर्नुभयो भने तपाईँको एलइडी टिभी छ, हजुर, फोल्डिङ एलइडी तपाईँको 14 इन्चको यहाँ पनि छ, तपाईँको सबै लाइटहरू बल्ने। यो चाहिँ फोल्ड थिचेपछि चाबी अन गरेको बेला चाहिँ यसरी फोल्डिङ एलइडी, हजुर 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 हजुर। यो चाहिँ यसमा सबै फङ्सनहरू कस्तो हुन्छ, ल्यापटप जस्तै देखिन्छ? अब यो टिभीभन्दा पनि खासमा यो भिडियो प्लेयर हो, युएसबी अपरेटेड भिडियो प्लेयर हो। सो युएसबीमा तपाईँहरूले मुभीहरू राखेर यसमा प्ले गर्न सक्नुहुन्छ। ओके, त्यसै गरी हामी अब पछाडिको सिटहरू पनि हेरौँ होइन, हजुर, एकचोटि पछाडि। ओके, यसको भित्रको सिटहरू पनि एकदमै कम्फर्टेबल देखिरहेको छु म होइन, हजुर, एक्चुअली सिटहरूको बारेमा पनि, कति सिटहरू खासमा? यो खासमा 20 सिटको हो, इन्क्लुडिङ तपाईँको एउटा यो सानो जुन स्टाफ सिट दिएको हुन्छ, जुन तपाईँको लङ रुटमा खलासी भाइहरूको लागि हुन्छ होइन। यो सिट र बिचको सिट लगाएर चाहिँ टोटल 20 सिटको हुन्छ यो, हजुर हजुर। त्यसपछि लग्जरियस टाइपको पुरै देखिरहेको छ होइन एउटा, हजुर, अब यो सिट्सहरू तपाईँको अब चौडा सिटहरू दिएको छ होइन, ठुल्ठुलो अब लेग स्पेस बढी हुने, तपाईँको स्पेसिङ राम्रो गरिएको छ। अब यसमा यो लेदर ऱ्याप गरिएको सिट छ, एडजस्टेबल हेड रेस्ट भयो, यो
एडजस्टेबल हेडरेस्ट साथै तपाईको हरेक सिटमा सेफ्टी बेल्ट दिएको छ जुन कि एउटा इन्टरनेशनल स्ट्यान्डर्डको भनौं न प्रीमियमनेस अनि साथै त्यहाँ हेर्नु हजुर यो बोतलहरु राख्नको लागि पनि स्पेस दिएको छ र माथि हेर्नु भयो भने तपाईको मोबाइल को चार्जिङ पनि यूएसबी पोर्ट दिएको छ मोबाइल चार्ज गर्नको लागि एकचोटीमा दुईटा मोबाइल चार्ज गर्न हजुर हजुर दुईटा चाहिँ पोर्ट दिएको छ त्यसै गरी यहाँ हेर्नुभयो भने अब स्पिकरहरू छ प्रिमियम साउन्ड सिस्टम हुन्छ यो तपाईँको एयर फिल्टर हो यो एयर फिल्टर भयो तपाईँको दुईवटा दिएको छ अगाडि पछाडि साथै डेडिकेटेड एसी भेन्ट दिएको छ होइन र यहाँ पनि यतातिर पनि फोकस गर्नुभयो भने हरेक सिटमा जुन मैले अघि पनि भने हरेक सिटको साइडमा तपाईँको मोबाइल चार्ज गर्नलाई दुईवटा पोर्ट दिएको हुन्छ र सबै फोल्डिङ सिटहरू छन् यो एउटा बसमा हुने स्पेस जस्तै बाटो पनि दिन्छ हजुर हजुर एउटा प्रिमियम यो लग्जरी भ्यान भयो यो यहाँ हेर्नु भयो भने तपाईको लगेज राख्नको लागि पनि ठाउँ दिएको छ त्यसैगरी यसको सिटहरू त एकदमै एकअर्कोमा नटासिने खालको सिटहरू है हजुर हजुर जस्तै अब 6 फिटको मान्छे पनि बस्दाखेरि यहाँ म तपाईलाई बसेर नि देखाइदिन्छु त्यो कतिको कम्फर्टेबल छ यो हजुर सबै सिटहरू फोल्डेबल हुन्छ इभन तपाईँको सामानहरू केही सानो सानो राख्नलाई पनि यहाँ स्पेस दिएको रहेछ यो हाम्रो तपाईँको महेन्द्रनगर र धनगढीको रुटमा गुडिरहेछ विगत 7-8 महिनादेखि अर्को हाम्रो चाहिँ यता सुन्दिलोको रुटमा गुडाउने चाहिँ प्लान भइरहेछ छिट्टै चार्जिङ स्टेसन हाम्रो अहिले ठाउँ ठाउँमा छ है हजुर चार्जिङ स्टेसन जुन मैले अघिल्लो भिडियोहरूमा पनि भन्ने गरेको छु हाम्रो सबभन्दा पहिला हामीले मूलकोटमा खोल्यौँ त्यो रुटको लागि मूलकोट भयो सिन्धुलीमा 20 किलोवाटको राखेको छौँ त्यहाँपछि त्यसलाई पनि हामी मिलाउँछौँ राम्ररी बर्दी मासमा नेक्स्ट फेजमा राख्ने प्लान छ हाम्रो एक महिनाभित्रमा अर्को हाम्रो कुरिनटारमा हामीले 30 किलोवाटको चार्जिङ स्टेसन राखेको छौँ सो तपाईँको पोखरा अब मानौँ न यो तपाईँको मिनिबस पोखराहरू गुडाउनु पऱ्यो भने एउटासम्म जानु पऱ्यो भने तपाईँलाई एकदम सहज हुन्छ त्यसै भए यो बिजुली गाडी किन्न पनि तपाईँले अब जस्तै कतिको रेन्ज दिन्छ यो गाडीको रेन्ज 210 किलोमिटर होइन यसलाई ड्राइभिङ स्टाइलमा डिपेन्ड गर्छ तपाईँले मैले भने रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि छ यसमा सो राम्ररी चलायो भने तपाईँको 210 भन्दा बढी पनि किलोमिटर आउनसक्छ यसमा चलाउनलाई कुनै एक्सकिल कि जुनसुकै ड्राइभरले चलाउन पाइयो यसमा चाहिँ तपाईँको मिनी बस क्याटेगोरीको चाहिँ ड्राइभिङ लाइसेन्स चाहिन्छ हजुर हजुर त्यसमा चाहिँ यतापट्टि तपाईँको एसी चार्जिङ भयो है तपाईँको डिसी चार्ज भनौँ यो चाहिँ तपाईँको डिसी चार्जिङ भयो डिसी भनेको तपाईँको फास्ट चार्जिङ अब यहाँ हेर्नुभयो भने तपाईँको मानौँ न हाम्रो 30 किलोवाटको जुन फास्ट चार्जिङ छ त्यहाँबाट चार्ज गर्नुभयो भने लगभग तपाईँको 2.5 घन्टामा चाहिँ फुल चार्ज हुन्छ यो गाडी 0-100%सम्म हजुर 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 त्यो हिसाबले क्यालकुलेट गर्न सकिन्छ हजुर उतापट्टि हाम्रो एसी चार्जिङ छ त्यो तपाईँको घरको प्लग भन्दा पनि त्यसलाई चाहिँ 3 फेज चाहिन्छ अथवा सिङ्गल फेजको 32 एम्पियरमा चार्ज गर्नु मिल्छ त्यसलाई हजुर सिङ्गल फेजमा त्यही अब लिमिटेसन हुन्छ होइन घरकोमा बढीमा तपाईँको 16 एम्पियरसम्मको राख्ने चलन हुन्छ घरमा तर त्यसलाई जुन 16 एम्पियरको जुन सिस्टम हुन्छ घरमा त्यसलाई चाहिँ विद्युत प्राधिकरणलाई निवेदन दिएर 32 एम्पियरसम्म बढाउन मिल्छ 32 एम्पियरको एमसिबी राखिदिनुपर्ने हुन्छ त्यो चाहिँ प्राधिकरणले पनि एकदम अहिले छिट्टै गरिदिन्छ एक दिन दुई दिनभित्रमै त्यो एक्सेप्ट गरिदिन्छन् उनीहरूले जसरी मैले अघिल्लो भिडियोहरूमा पनि भने हाम्रो इलेक्ट्रिक गाडीहरूमा फाइनेन्सको चाहिँ 80%सम्मको सुविधा हुन्छ यो गाडीमा पनि तपाईँले 20% डाउन पेमेन्ट गरेर ब्याङ्कसँग त्यो 80%सम्मको फाइनेन्स गर्न सकिन्छ जस्तै तपाईँको यसको प्राइस चाहिँ कति छ अहिले यसको प्राइस चाहिँ अहिले हाम्रो 90 लाख छ 90 लाख हजुर सो यसको 20% हेर्दाखेरि तपाईँले 18 लाख जति डाउन पेमेन्ट छोड्नुपर्ने हुन्छ बाँकी चाहिँ ब्याङ्कबाट चाहिँ फाइनेन्स गराउनु पर्ने हुन्छ कति समयको लागि प्राय तपाईँको गाडीहरू जस्तै यो कमर्सियल गाडीहरूलाई 5 वर्षको लागि ब्याङ्कले फाइनेन्स गर्छ सर हजुर हजुर ओके त्यसो भए हाम्रो 20 सिटर त एकदम लग्जरियस देखिन्छ हजुर यो लग्जरियस नै यो खासमा हामीले अब होटल सेगमेन्टलाई टार्गेट गरेको हो अब टुरिस्टहरूलाई क्यारी गर्नको लागि जस्तै यसलाई रुटमा पनि चलाउन मिल्छ होइन प्रिमियम सिट छ तपाईँको प्रिमियम स्पेसिङ छ होइन यसमा अब एसी हिटर सबै फेसिलिटीहरू दिएको छ त्यही भएर तपाईँको एकदम लग्जरियस र कम्फर्टेबल यसमा ट्राभल हुन्छ यसको ब्याट्री क्यापेसिटी 80 किलोवाट आवरको छ 80 किलोवाट आवरको छ मोटर यसमा 110 किलोवाटको राखिएको छ सो तपाईँको यसको दुईवटा जुन मैले अघि मोड पनि भनेको थिएँ नि इकोनोमिकल मोडमा 80सम्मको गुड छ र नर्मल मोडमा चाहिँ टप स्पिड यसको 100सम्म हुन्छ त्यसै गरी एकचोटि चार्ज गऱ्यो भने कति किलोमिटरसम्म गुड्छ एकचोटि चार्ज गर्दा 210 किलोमिटरसम्म गुड्छ यो गाडी र यसको ब्याट्रीमा चाहिँ तपाईँको 4 वर्षको वारेन्टी प्रोभाइड गरिन्छ
ब्याट्री मात्र कि मोटरहरूमा पनि अरू स्ट्यान्डर्ड पार्ट्सहरूमा सबैमा एक वर्षको वारेन्टी हुन्छ ओके त्यसो गरी नेपालको सबै बाटोमा उकालो ओह्रालो तान्न सक्छ हजुर उकालो ओह्रालो सबै बाटोमा चाहिँ तान्न सक्छ मजाले हामी गएर पनि आएको छौँ पूर्व पश्चिम भनौँ हामी सुर्खेत गएर आयौँ महेन्द्रनगर इलाम पूर्वमा इलाम भिजिट गरेर आयौँ हाम्रो जे जति अहिले गाडीहरू छन् हामी सब गाडीहरूलाई टेस्ट गर्छौँ छ महिनादेखि एक वर्षसम्म हामीले रुटमा पनि टेस्ट गर्छौँ जस्तै तपाईँको सिन्धुलीको रुट भयो जस्तै तपाईँको यो भयो लुम्बिनी लुम्बिनी भयो यता पोखरा हामी बागलुङसम्म जान्छौँ यता तपाईँको पूर्वमा हामी इलामसँग इलामसम्म गएर आउँछौँ सो त्यसमा के हुन्छ भने लङ ट्राभल गर्दा तपाईँको एक्चुअल रेन्जको त्यो कन्सिस्टेन्सी आउँछ फुल लोडमा हामी टेस्ट गर्छौँ त्यही भएर हामी हामीलाई कम म्यानुफ्याक्चरले अलिक बढी भनेको हुन्छ तर नेपालको सिचुएसनमा के छ भने नेपालको अलि टेरेन धेरै च्यालेन्जिङ छ नि त उकालो ओह्रालो धेरै छ त्यही भएर यहाँ तपाईँको जेनरली अलिकति कम रेन्ज आउँछ त्यही भएर हामी त्यो टेस्ट गरेर डिफ्रेन्ट प्यारामिटर्सहरूमा अनि एक किसिमको कन्फिडेन्स बिल्ड गरेर अनि मात्रै हामी भन्छौँ कि यो गाडी चाहिँ यति किलोमिटरसम्म कुद्न सक्षम छ भनेर मजाले विश्वास गरेर यो गाडी किन्दा हजुर मजाले विश्वास गरेर यो गाडी किन्दा हुन्छ रुटमा चलाउँदा हुन्छ होटेलहरूलाई पनि मजाले तपाईँको टुरिस्टहरूलाई बोक्न एकदम सक्षम छ यो गाडी मानिलियो बिच बाटोमा बिग्रियो भने सिन्धुली जाँदैछौँ बिच बाटोमा बिग्रियो भने के गर्नु हजुर अब जस्तै अब सिन्धुलीको कुरा गर्नुहुन्छ भने सिन्धुलीमा हाम्रो फास्ट चार्जिङ छ त्यहाँ हामीले अब अटो वर्कसपहरूलाई पनि त्यो गरिदिएको छौँ अथोराइज गरिदिएको छौँ बर्दिमासमा हाम्रो सोरुम नै बस्दैछ भनेपछि मानौँ न त्यो रुटमा केही भयो भने जुन तपाईँको काठमाडौँ सर्ट पऱ्यो भने हामी काठमाडौँबाट सर्भिस टिम पठाइदिन्छौँ इनकेस त्यहाँको अथोराइज वर्कसपले गर्न सकेन भने अथवा हामीले ट्रेनिङ प्रदान गरेको जुन टेक्निसियनहरू हुनुहुन्छ जुन तपाईँको बर्दिमासको सोरुममा बस्नुहुन्छ उहाँहरूले नै सर्भिस प्रोभाइड गर्नुहुन्छ त्यसको लागि हामीले एक्सक्लुसिभली आफ्टर सेल्स डिपार्टमेन्टहरू र टोल फ्री नम्बरहरू पनि राखेको छौँ अनि तपाईँहरूको कहाँ कहाँ डिलरहरू छ यसको हाम्रो अब डिलरहरू हाम्रो सोरुम भरतपुर र बुटवलमा छ अहिले सो त्यहाँ पनि सम्पर्क गर्न सकिन्छ हाम्रो अब नेक्स्ट फेजमा जुन मैले अघिल्लो भिडियोहरूमा पनि भने अब बर्दिमासमा लगभग हाम्रो हुन लागिसक्यो बर्दिमास पोखरा त्यसपछि इटहरी र त्यसको नेक्स्ट फेजमा अब हामी अझै एक्सप्यान्ड हुँदै जान्छौँ यो सोरुम हाम्रो भिजिट गर्न सक्नुहुन्छ नागपोखरी नक्सालमा हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ www.thee-go.com त्यसपछि हाम्रो नेपाल इभी भनेर फेसबुकमा पेज छ त्यहाँ भिजिट गर्न सक्नुहुन्छ हामीले विभिन्न मोडलहरूका क्रिएटिभहरू त्यसमा पोस्ट गरिरहेको हुन्छौँ हाम्रो इन्स्टाग्राम पेज पनि भिजिट गर्न सक्नुहुन्छ साथसाथै अब आज चाहिँ म बिजुली गाडीमा बसिरहेको छु यो चाहिँ 20 सिटर गाडी हो र यसमा बस्दाखेरि यसको सिटहरू यति कम्फर्टेबल छ कि मलाई लाग्दैछ म यसमा बसिरहेको जस्तो कि बाहिर ननिस्क्यो अरू यसको सबै ठाउँमा पक्कै तपाईँको सबै सिटमा चार्जिङ पोर्ट पनि छ मोबाइल चार्ज गर्दै हामी अब ट्राभलिङ गर्न पाउँदाखेरि हाम्रो लागि पक्कै पनि खुसी नै एउटा अनौठो खालको फिल हुन्छ क्या म अघिल्लो भिडियोहरूमा पनि तपाईँले भनेको थिएँ यो बिजुली गाडीको एउटा छुट्टै नै सान हुन्छ कि बस्दाखेरि आज बसिरहेको जस्तो यहाँ फिल हुँदा कि म टुरिस्ट हो कि जस्तो घुम्न गइरहेको जस्तो फिल र यसको सिटहरू यस्तो कम्फर्टेबल होइन एकअर्कोमा नटासिकन बस्न सक्ने खालको छ र यसमा फोल्डेबल सिट साथै यो चाहिँ साउन्ड नआउने खालको गाडी अब तपाईँको इलेक्ट्रिक भेहिकल भएपछि पक्कै पनि साउन्ड आउँदैन त्यो तपाईँको मलाई कम्पनीले भनेर म आफैले फिल गरेर यो कुरा तपाईँहरूसँग सेयर गर्दैछु म युट्युबर हो जे पनि भन्दा हुन्छ त्यस्तो होइन कि तपाईँ एकचोटि यस गाडीमा बस्नु र आफै फिल गर्नु कस्तो अनुभव हुन्छ र पछि म तपाईँको यो गाडीमा बसेर लामो यात्रा गरेपछि तपाईँको एउटा भ्लग भिडियो पनि बनाएर लिएर आउँदैछु सो तपाईँले पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला त्यसै गरी हामी ठाउँ ठाउँमा चार्जिङ स्टेसन त्यसको पनि भिडियोहरू आउँदैछ र दिगोबाट अहिले ठाउँ ठाउँमा नेपालको ठाउँ ठाउँमै अहिले चार्जिङ स्टेसन राख्दैछ त्यो कुराहरू तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो भने थाहा भइहाल्छ त्यसै गरी यो चाहिँ आज मलाई एकदमै धेरै खुसी लागिरहेछ र अगाडिमा तपाईँको एउटा ल्यापटप जस्तै फोल्डेबल टाइपको जुन एलसिडी डिस्प्ले छ त्यसलाई चाहिँ त्यहाँबाट मुभी हेर्दै एउटा राम्रो लग्जरियस ठाउँमा बसेर हामी ट्राभलिङ गर्न सक्छौँ सो धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा सो अब भेट्ने नै छ हामी नेक्स्ट भिडियोमा आजलाई यति मात्रै ओके बाई बाई